आउनुहोस् साथीहरू, आज हामी फेरि अर्को मलायु भाषाको अर्को पाठ लिएर उपस्थिति भएको छु र विशेष गरी भन्नुपर्दा यो तपाईहरुको लागि एउटा उदाहरणको पात्र मात्र हुनेछ, किनकि यो भिडियो हेरेर तपाईहरुले धेरै शब्दहरू सिक्नुपर्ने हुन्छ र तपाईहरुले यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद। सुरु गरौँ आजको विषयवस्तु। हाई डेंगर आडाका आवताउ जालन की पिगी लपंगन तेरबुङ। हाई डेंगर आडाका आवताउ जालन की पिगी लपंगन तेरबुङ। हाई डेंगर आडाका आवताउ जालन की पिगी लपंगन तेरबुङ। ट्रु नेपाल हाई सुन्नुहोस् न, के तपाईलाई विमानस्थलसम्म जाने बाटो थाहा छ? ट्रु मलायु हाई डेंगर आडाका आवताउ जालन की पिगी लपंगन तेरबुङ। डेंगर ट्रु नेपाल सुन्नुहोस्। का आवा ट्रु नेपाल छ कि तपाईलाई? आवा तपाईलाई आडाका ट्रु नेपाल छ कि? ताहु ट्रु नेपाल थाहा र जालन की पिगी ट्रु नेपाल जालन बाटो र पिगी ट्रु नेपाल जाने। जालन की पिगी ट्रु नेपाल जाने बाटो। लपंगन तेरबुङ ट्रु नेपाल विमान स्थल। लपंगन तेरबुङ विमान स्थल। हाई सुन्नुहोस् न, के तपाईलाई विमानस्थलसम्म जाने बाटो थाहा छ? हाई डेंगर आडाका आवा जालन की पिगी लपंगन तेरबुङ। हाई डेंगर ट्रु नेपाल सुन्नुहोस् र आडाका आवा ट्रु नेपाल छ कि तपाईलाई? ताउ ट्रु नेपाल थाहा जालन की पिगी जाने बाटो लपंगन तेरबुङ विमान स्थल। माप सया जुगा बारु सिनी। माप सया जुगा बारु सिनी। माप सया जुगा बारु सिनी। ट्रु नेपाल माफ गर्नुहोस्, म पनि यहाँ नयाँ हुँ। माफ गर्नुहोस्, म पनि यहाँ नयाँ हुँ। ट्रु मलायु माफ सया जुगा बारु सिनी। माफ ट्रु नेपाल माफी दिनु। सया सया जुगा ट्रु नेपाल म पनि। सया ट्रु नेपाल म र जुगा ट्रु नेपाल पनि। बारु सिनी बारु ट्रु नेपाल नयाँ र सिनी ट्रु नेपाल यहाँ। माफ सया जुगा बारु सिनी। माफ गर्नुहोस्, म पनि यहाँ नयाँ हुँ। तान्या लाइन ओराङ। तान्या लाइन ओराङ। तान्या लाइन ओराङ। ट्रु नेपाल अरू कसैलाई सोध्नुहोस्। तान्या लाइन ओराङ ट्रु नेपाल अरू कसैलाई सोध्नुहोस् अथवा अरू मान्छेलाई सोध्नुहोस्। तान्या ट्रु नेपाल सोध्नु। लाइन ट्रु नेपाल अर्को अथवा अरू र ओराङ ट्रु नेपाल मानिस। ओराङ ट्रु नेपाल मानिस। अरू कसैलाई सोध्नुहोस्। ट्रु मलायु तान्या लाइन ओराङ अरू मान्छेलाई सोध्नुहोस्। सया ताउ तपी लपंगन तेरबुङ संगत जाउ दारी सिनी। सया ताउ तपी लपंगन तेरबुङ संगत जाउ दारी सिनी। सया ताउ तपी लपंगन तेरबुङ संगत जाउ दारी सिनी। ट्रु नेपाल थाहा छ, तर यहाँबाट एयरपोर्ट धेरै टाढा छ। थाहा छ, तर यहाँबाट विमानस्थल धेरै टाढा छ। ट्रु मलायु सया ताउ तपी लपंगन तेरबुङ संगत जाउ दारी सिनी। सया ताउ ट्रु नेपाल मलाई थाहा छ। तपी ट्रु नेपाल तर। लपंगन तेरबुङ ट्रु नेपाल विमान स्थल। लपंगन तेरबुङ ट्रु नेपाल विमान स्थल। संगत जाऊ ट्रु नेपाल टाढा। संगत जाऊ ट्रु नेपाल टाढा अथवा संगतलाई छोडेर जाऊ मात्रै भने नि टाढा भन्ने बुझिन्छ। दारी सिनी ट्रु नेपाल यहाँबाट। दारी ट्रु नेपालबाट र सिनी ट्रु नेपाल यहाँ। दारी सिनी ट्रु नेपाल यहाँबाट। यहाँबाट एयरपोर्ट धेरै टाढा छ। सया ताउ तपी लपंगन तेरबुङ संगत जाउ दारी सिनी।
थाहा छ, तर एयरपोर्ट यहाँबाट धेरै टाढा छ। Kemudian bawa saya ke taman bus. Kemudian bawa saya ke taman bus. Kemudian bawa saya ke taman bus. To Nepal. उसो भए मलाई बस परक पुर्याउनुहोस् न त। उसो भए मलाई बस परक लैजानुहोस् न त। Kemudian to Nepal. उसो भए। बावा to Nepal. लैजानु अथवा पुर्याउनु। र saya to Nepal. मलाई। र taman to Nepal. taman bus to Nepal. बस पार्क। taman to Nepal पार्क र बस to Nepal बस। उसो भए मलाई बस परक पुर्याउनुहोस्। To Melayu. Kemudian bawa saya ke taman bus. Kemudian bawa saya ke taman bus. Ya, tapi saya tak masak sekarang. Ya, tapi saya tak masak sekarang अथवा sekarang. या tapi saya tak sekarang. To Nepal हुन्छ, तर म अहिले फुर्सद छैन। हुन्छ, तर मसँग अहिले समय छैन भनेको जस्तो नि बुझिन्छ। र या to Nepal हुन्छ, बोले अथवा याको ठाउँमा बोले भने नि फरक पर्दैन। र tapi saya तर मलाई, tapi to Nepal तर, र saya to Nepal मलाई, र tidak to Nepal छैन, र tidakलाई छोटकारीमा तक भनिन्छ। र तक to Nepal छैन। masa to Nepal समय, र sekarang to Nepal अहिले, मसँग अहिले समय छैन। र साथीहरू, हामी भिडियोको अन्त्यमा यो सिक्नेछौँ। टुङ्गु sebentar to Nepal केही समय पर्खनुहोस्। केही समय पर्खनुहोस् मतलब कुनै अनिश्चित काल पर्खनुहोस्। टुङ्गु sekejap to Nepal 1 मिनेट पर्खनुहोस्। टुङ्गु 1 jam to Nepal 1 घण्टा पर्खनुहोस्। टुङ्गु sebentar केही समय पर्खनुहोस् र टुङ्गु sekejap 1 मिनेट पर्खनुहोस्। टुङ्गु 1 jam 1 घण्टा।